Hello and namaste. I'm your host Sangam Jangoli and welcome to my channel. Before moving on, please subscribe to my channel and turn on notifications so that you got notification about my new upload. आजको भिडियोमा चाहिँ म तपाईहरुलाई चाहिँ पाँचवटा स्वादहरु जापानिज भाषामा कसरी प्रयोग गर्ने भनेर चाहिँ सिकाउन जान्छु। यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। पाँच प्रकारको चाहिँ स्वादहरु हो है। यसको चाहिँ नेगेटिभ पनि मैले देखेको छु। सो हामीसँग भएको अमाई स्वीट है, नेपालीमा गुलियो, काराई स्पाइसी, सुप्पाई साउर नेपालीमा अमिलो, निगाई बिटर, सियो कराई साल्टी। र यसलाई चाहिँ नेगेटिभ बनाउनु पर्यो नि। सो नेगेटिभ बनाउनु पर्दाखेरि चाहिँ यसो के गर्ने, आइ लाग्दा कुनाई थपिदिन्छु। अम कुनाई, कारा कुनाई, सुप्पा कुनाई, निगा कुनाई, सियो कारा कुनाई। सो यसरी भयो भने चाहिँ हाम्रो चाहिँ पाँच प्रकारको चाहिँ स्वादलाई चाहिँ प्रयोग गर्न सकिन्छ। जस्तै अब चाहिँ यदि चाहिँ अब यसलाई प्रयोग गर्ने कसरी त भनेर हेर्नु पर्दाखेरि कोनो केकी वा अमाई देश भने चाहिँ के हो त भन्दा सो एलो सो नेपालीमा भन्दाखेरि अब के हो भने त्यो केक मिठो छ भन्छ। अब यसरी चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ कुनै पनि फुडलाई चाहिँ यो पाँच प्रकारको चाहिँ स्वादमा चाहिँ हैन टेस्टमा चाहिँ हामीले चाहिँ युज गर्न सकिन्छ। अब यसलाई प्रयोग गर्ने पनि तरिका छ हैन। सो यसलाई दुई तरिकाले चाहिँ कसरी प्रयोग गर्ने भने यसको पछाडी पनि दिन्छु एक्जाम्पल हैन। सो अहिले चाहिँ सिधै अब हामीसँग छ पाँचवटा अमाई गुलियो हैन। सो यसको मैले नेपालीमा चाहिँ लेखिन हैन। अब गुलियो छैन लेख्ने हुन्थ्यो तर मैले लेखिन हैन। सो नट स्वीट गुलियो छैन। सो कराई विल बी स्पाइसी एन्ड कारा कुनाई विल बी नट स्पाइसी। सुप्पाई सावर अमिलो। सो सुप्पा कुनाई विल बी नट सावर। निगाई बिटर भनेको तितो अनि निगा कुनाई भनेको चाहिँ नट बिटर भयो हैन। सो सियो कराई भनेको चाहिँ साल्टी भयो भने सियो कारा कुनाई भनेको चाहिँ नट साल्टी भयो। यसरी चाहिँ हामी चाहिँ कुनै पनि चाहिँ फुडहरुलाई चाहिँ यो पाँचवटा टेस्टमा चाहिँ यसरी चाहिँ डिस्क्राइब गर्न सकिन्छ हैन।
भनेपछि हामी चाहिँ के गर्छ भने सोनो के वा दो देश का भनेर चाहिँ सोधेर गएपछि त्यो केक कस्तो थियो भन्दाखेरि यो केक अमाइलेस सो मिठो थियो यो केक मिठो छैन सो यसलाई चाहिँ दुई तरिकाले युज गर्न सकिन्छ हैन So, हामी चाहिँ के हाई तोत्तेमो कराइदेस डेमो ओइसिदेस है सो यसले भनेको तोत्तेमो भनेको चाहिँ भेरी है सो कराइ विल बी स्पाइसी बट सो तपाईहरुले चाहिँ यदि हेरिरहनु छ भन्दाखेरि चाहिँ सो यहाँ चाहिँ रेउरी भनेको चाहिँ के थियो भन्दा मिल है सो रेउरी भनेको चाहिँ मिल है सो यहाँ के भनेछ भने सो मिल चाहिँ कस्तो थियो पिरो थियो वा स्पाइसी थियो भनेर सोधिन्छ अनि उले चाहिँ हाई भनेर चाहिँ यसलाई हाइलाइट अब यस सो तोतेमो कराइदेस डेमो ओइसिदेस भनेको भेरी स्पाइसी बट टेस्टी भनेको यसरी तपाईहरुले चाहिँ अब कसैले चाहिँ सोध्दाखेरि तपाईहरुलाई चाहिँ यदि सोधेको खण्डमा चाहिँ यो खाना कस्तो थियो भने चाहिँ तपाईहरुले चाहिँ दुई तरिकाले चाहिँ अवधिक गर्नुहुन्छ उत्तर दिन सक्नुहुन्छ कसरी भन्दाखेरि सो दो देश का भने चाहिँ हाई कराइदेस भन्नु सक्नुभयो हैन अब यसलाई चाहिँ कराइदेस तर चाहिँ मिठो थियो भन्नु भने हाई तोत्तेमो कराइदेस डेमो ओइसिदेस यसरी भन्नु भने चाहिँ तपाईले चाहिँ दुई तरिकाको चाहिँ तरिकाले चाहिँ तपाईको चाहिँ स्पाइसी पनि थियो मिठो पनि थियो भनेर कसैलाई चाहिँ कम्प्लिमेन्ट पनि दिन सक्नुहुन्छ दुईटा तपाईहरुलाई मैले चाहिँ यसमा चाहिँ दुई तरिकाले चाहिँ कसरी चाहिँ टेस्टलाई चाहिँ युज गर्ने भनेर पनि देखाए हैन यसको मतलब यो होइन कि तपाईहरुले यदि दुईटा मात्र हैन अरु पनि बनाउन सक्नुहुन्छ हैन सो मैले चाहिँ तपाईहरुलाई यदि दुईटा दिएँ तपाईहरुले चाहिँ भोलि चाहिँ गएर चाहिँ हैन फ्युचरमा चाहिँ तपाईहरुले कन्भर्सेसन गर्न चाहिँ सजिलो हुन्छ कि भन्ने चाहिँ मैले यो दुईटा चाहिँ तरिका चाहिँ तपाईहरुलाई चाहिँ मैले चाहिँ दिएँ हैन यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद र यदि तपाईहरु चाहिँ नयाँ भ्युअर हुनुहुन्छ भने चाहिँ कृपया च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला र चाहिँ लाइक र शेयर कमेन्ट चाहिँ गर्नुहुन्छ भन्ने मैले आशा गरेको छु र मैले चाहिँ यो युट्युबमा चाहिँ हेर्दाखेरि चाहिँ के छ नि हाम्रो नन सब्स्क्राइबरहरु चाहिँ धेरै हुनुहुन्छ है सो तपाईहरु चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब गरिदिनु होला हैन